दर्शकबिन, कोटेश्वर चोकमा बेलुका प्रहरीले बिरामी बोकेको काठमाडौँ महानगरको गाडी रोकेर सोधपुछ गर्यो। गाडीभित्र बिरामी अवस्थामा थिइन् काठमाडौँ महानगरका मेयर बालेन शाहकी पत्नी सबिना काफ्ले, अर्थात् काठमाडौँ महानगरको गाडी एम्बुलेन्सका रूपमा प्रयोग भएको थियो। तर मेयर पत्नी सबिना बिरामी अवस्थामा छिन् र अस्पताल जान लागेको भन्दा पनि प्रहरीले अनावश्यक रूपमा केरकार गरिरह्यो। शनिबार सरकारी गाडी किन चलाएको, अनुमति खोइ भनेर प्रहरीले केरकार सुरु गर्यो। अत्यावश्यक बेलामा महानगरको गाडी एम्बुलेन्सका रूपमा प्रयोग भएकाले सो गाडीसँग शनिबार चलाउने अनुमति हुने कुरै भएन। बिरामी बोकेको छ भित्र मेयर पत्नी बिरामी अवस्थामा हुनुहुन्छ भन्दा पनि प्रहरीले केरकार गरिरह्यो। अति भएपछि ड्राइभरले प्रहरीसँग ठुलो स्वर गरे, त्यसपछि प्रहरीले गाडी छोडिदियो। बिरामी पत्नीलाई बोकेको महानगरको गाडी रोकेर प्रहरीले दुःख दिएपछि मेयर बालेन शाहले आक्रामक स्टाटस लेखे, जुन अस्वाभाविक छँदै थिएन। भएको यति थियो तर कुरै नबुझी मेयर बालेन विरुद्ध सरकार पक्षका कार्यकर्ताहरूदेखि उनका विरोधीहरूले चर्को स्वर गरे र गरिरहेका छन्। बिरामी श्रीमतीलाई रोकेपछि रिसाएका मेयर बालेन, कोटेश्वर चोकमा शनिबार के भएको थियो? बालेनले किन पोखे सरकारप्रति भयानक आक्रोश? मेयर बालेनको आक्रोशले बालेको आगोको नानी बेली। बालेन पत्नी सबिना काफ्ले छोरीलाई जन्म दिएकी छिन्। कार्यक्रमको सुरुमै बालेन दम्पतीलाई असीम बधाई, आमा छोरीकै स्वास्थ्य अवस्था राम्रो रहोस् हाम्रो कामना, आमा बुबा हुँदाको खुसी आमा बुबा हुनेहरूले मात्रै महसुस गर्न सक्छन्, यो मातृत्व अनुभवका लागि सबिनालाई करोडौँ बधाई। छोरी त संसार हुन्, छोरी त देवी हुन्, घरमा देवी आगमन भएर छुट्टै खुसीको संसार जितेकोमा मेयर बालेन शाहलाई पनि करोडौँ बधाई। मेयर साहब, तपाईँ हामी सबैको मेयर हो, गजबको काम गरिरहनु भएको छ, तर यो बेला घर परिवारमा पनि अलि समय दिनुपर्छ, कसले के भन्छ मतलब नराखी आमा छोरीको ख्याल गर्नुहोला, फेरि पनि बधाई छ। अब लागौँ मूल प्रसङ्गतर्फ। छोरीलाई जन्म दिने बेला वा दिइसकेपछि आमा अस्वस्थ हुनु, ज्यानमा सन्चो नहुनु जस्ता अवस्था आउँछन् नै, यो बेला आमाको विशेष ख्याल गर्नुपर्छ नै। मेयर बालेन शाह पत्नीको हकमा पनि उनी अलि बिरामी थिइन्। त्यसपछि दुई छोरीलाई जन्म दिएकी सबिनाकी एक छोरीले जन्मने बित्तिकै यो संसार छोडेकी थिइन्। आइभीएफ प्रविधि मार्फत बालेन पत्नी सबिना काफ्लेले दुई छोरीलाई जन्म दिएकी हुन्, तर जन्मपछि दुईमध्ये एक बच्चालाई भने बचाउन नसकिएको अस्पताल स्रोतले बताएको छ। यस्तै अर्को बच्चाको स्वास्थ्यमा केही समस्या भएपछि ललितपुरको मेडिसिटी अस्पतालकै एनआइसियुमा उपचार भइरहेको छ। बच्चा अस्पतालमै भएकाले सबिना अस्पताल आउजाउ गरिरहेकी छिन्। एउटी छोरीको निधन, अर्की छोरी सख्त बिरामी, यस्तो अवस्थामा बेला बेला अचेत समेत हुन्छन् सबिना। बिरामले सबिनालाई समेत अलि बढी च्यापेपछि उनलाई आकस्मिक अस्पताल लगिँदै थियो। शनिबार नै ज्यानलाई सन्चो भएन त उनको के दोष थियो र? एम्बुलेन्स बोलाउँदा समय लाग्न सक्थ्यो, घरमा भएको महानगरको गाडीमा उनलाई अस्पताल लैजानेहरूको के दोष थियो र? ट्राफिकले बिचमा रोक्यो, यहाँसम्म ठिकै थियो, तर सामान्य मानवीय संवेदना पनि नबुझेर भित्र बिरामी हुनुहुन्छ भन्ने भन्दा भन्दै पनि अनुमति पत्र खोइ को हो जस्ता अनेक केरकार गरेर बिरामीलाई समयमै अस्पताल लैजानुपर्ने स्थितिमा अवरोध सिर्जना गर्दा कुन आफन्तलाई रिस उठ्दैन? अनि अस्पतालसम्म पुग्नुपर्ने आफ्नै श्रीमतीलाई बिचमा ट्राफिकले रोक्दा कुन श्रीमानले रिस उठ्दैन होला र? हो, बालेनको आक्रोश आवेगमा आयो होला, शब्द चयन मिलेन होला, तर उनको आक्रोशमा तुक्छ। मन्त्रीका गाडीलाई शनिबार पनि सलाम ठोक्ने प्रहरीले बिरामी छ भन्दा भन्दै पनि अनेक केरकार गरेर थप पीडा दिन्छ भने त्यो गलत नै हो, बालेनको आक्रोश स्वाभाविक नै हो। तर जब बालेन शाहले स्टाटस लेखे आजलाई भइगयो, भोलिबाट महानगरका कुनै गाडी रोके सिंहदरबार नै आगो लगाइदिन्छु, याद राख चोर सरकार भन्ने अभिव्यक्ति दिए, त्यसपछि बालेनको विरोध सुरु भयो। कतिले त कुरै नबुझी मेयर शाह र उनकी पत्नी दर खान हिँडेका थिएसम्म भने, तर बालेन पत्नी त अस्पताल जाँदै थिइन्। कुरै नबुझी कतिपयले त बालेनको मन परी बढी भयो भन्नसम्म पनि भ्याए, तर कुरै नबुझी बालेनको विरोध गर्नेहरूले बुझेनन्। बालेनको ठाउँमा उनीहरू भएको भए के यस्तो बेलामा सरकारको जय जयकार गर्थे र? अनि नानीको आमा बन्दै गर्दा वा भर्खर बन्दा कोही आमा तिजको दर खान बाहिर हिँड्छन् र? योभन्दा तल्लो स्तरको आरोप अरू केही हुन सक्छ र? के मान्छेमा मानवीय संवेदना भन्ने चिज हुनु पर्दैन? बालेन फगत काठमाडौँका मेयर मात्र होइनन्, उनी स्वयं एउटा आन्दोलन हुन्।
युवा को प्रतिनिधि हुन् र उनको आक्रोश पनि युवा को आक्रोश हो। अरु देश में भए बच्चालाई जन्म दिने आमा र बच्चा जन्मिसकेपछि आमा छोरा दुवै को लालन पोषण करने दायित्व सरकार को हुन्थ्यो, तर नेपालमा त धेरै आमाहरू बीच बाटोमै बिजोक अवस्थामा रहनु पर्ने स्थिति छ। मन्त्रीका लागि प्रधानमन्त्रीका लागि शनिबार कहिल्यै नलाग्ने देशमा एउटी बिरामी महिला अस्पताल जाँदा ट्राफिक प्रहरीको दादागिरी चल्छ भने के त्यो आक्रोशपूर्ण चीज होइन? समयमा नै अस्पताल पुग्न नपाएर बालेन पत्नी सबिनालाई केही भइदिएको भए त्यसको जिम्मा कसले लिन्थ्यो? के मान्छेको जीवनभन्दा ठुलो अरू केही रहन सक्छ? यस विषयमा ट्राफिक दाजुहरू पनि संयम बन्न जरुरी छ नि, छैन र? हो, रिस उड्दा शब्द ख्याल गरिन्न, विद्रोह गर्दा कानुन हेरिन्न, तर पनि रिस कन्ट्रोल गरेर बालेनले सरकारलाई चोर नै नभनेको भए राम्रो हुन्थ्यो। हुन त अहिलेको सरकारलाई चोर भन्नै नहुने स्थिति छ जस्तो धेरै जनतालाई लाग्दैन, तर पनि कहिलेकाहीँ कालो मान्छेलाई काले भन्दा रिस उठ्छ नि, डल्लो मान्छेलाई डल्ले भन्दा रिस उठ्छ नि, त्यस्तै सरकारलाई चोर भन्दा पनि रिस उठ्न सक्छ। ठाउँमा बसेको जिम्मेवार मान्छेले शब्द चयनमा अलिकति ख्याल गरेको भए पक्कै राम्रो हुन्थ्यो, तर सरकार र तिनका अन्धभक्तहरूले पनि बुझ्नुपर्छ कुरा शब्दको होइन, कुरा सारको गर्नुपर्छ। बालेनको आक्रोशभित्र शब्दमा केही कमजोरी जरुर भयो होला, तर सारमा सरकारले सुधार्नुपर्ने कुरा पक्कै छ। अनि ट्राफिक प्रहरी ज्यूहरूले पनि ख्याल गर्नु पर्यो। शनिबार हिँडेका गाडीहरूलाई रोक्नु ठिक काम हो, तर बिरामी छ भन्ने जान्दा जान्दै अनेक बाहनामा बिरामीलाई रोक्नु, अनावश्यक केरकार गर्नु भने राम्रो काम पक्कै होइन। ट्राफिक प्रहरीका यस्तै हरकतले गर्दा हो सामाजिक सञ्जालभरि कुना कुनामा ढुकेर चित काट्न पल्केका चोरहरू भनेर ट्राफिक प्रहरीकै विरोध भइरहेको छ। यस विषयमा प्रहरी पनि सतर्क हुनै पर्छ, कानुन सबैले मान्नुपर्छ, त्यसमा कुनै दुईमत छैन, तर प्रहरीभन्दा पहिले कहिलेकाहीँ मान्छे भएर मान्छेको संवेदना पनि बुझ्नुपर्छ। बच्चाको आशमा त्रासमा रहेकी आमाको भाव बुझ्नुपर्छ, आमा बनिएपछिको थप थप स्वास्थ्य पीडामा रहेकी आमाको अनुनय सुन्नुपर्छ, मान्छे भएपछि मान्छे जस्तै व्यवहार गर्नुपर्छ, मानव अधिकारको पनि ख्याल गर्नुपर्छ। जाँदा जाँदै बालेनलाई हाम्रो सुझाव, तपाईँले मेयरका रूपमा गजब काम गरिरहनु भएको छ, यही कारण तपाईँका थप दुश्मन बढेका छन्। तपाईँको आक्रोश अस्वाभाविक छैन, तर यसले कसैको भलो गर्दैन, यही कुरालाई कूटनीतिक रूपमा भनिदिएको भए तपाईँको उचाइ अझ माथि जान सक्थ्यो। हुन त कूटनीतिक भाषा नबुझ्ने सरकारलाई चोर सरकार भन्दा उत्पन्न भएको तरङ्गले सरकारको सही हैसियत देखाउने तपाईँको प्रयास पनि हुनसक्छ। अहिलेको आम युवा वर्गको आक्रोश पनि यही हो, र पनि मेयर भएपछि शब्द छनौटमा थोरै मात्र ख्याल गरिदिए ती सरकारका झोलेहरूको पनि मुख बन्द हुने थियो कि भन्ने मात्रै हो, बाँकी त अझै राम्रो काम गर्नुहोला। बाबु भन्नुभएकोमा फेरि पनि बधाई। काठमाडौँलाई तपाईँ जतिको मेयर जसरी चाहिएको छ त्योभन्दा बढी तपाईँकी श्रीमती र छोरीलाई यो बेला तपाईँ चाहिएको छ, उहाँहरूको स्वास्थ्यको ख्याल गर्नुहोला। र आजका लागि स्ट्रेट फरवार्ड यति नै, अर्को अङ्कमा अर्को विषयको चिरफार लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्, नमस्ते।